अनि यो चाहिँ म तपाईहरुलाई आज योनाको पुस्तक 5 अध्यायबाट 5 अध्यायको 1 देखि हामी परमेश्वरको जीवित वचनलाई हेर्ने छौ अनि यो जब म परमेश्वरको वचनलाई म ध्यान गरिरहेको थिए पढिरहेको थिए अनि म छक्कै परिरहेको थिए यानी हामी यस्तो एकजना व्यक्तिको बारेमा थाहा पाउँछौ जो चाहिँ 38 वर्षसम्म चाहिँ उसले चाहिँ एकदमै जीवनमा संघर्ष गरिरहेको के पाउनको लागि संघर्ष गरिरहेको अनि 38 वर्ष पछाडी उले छुटकारा पाएको कुराहरु चाहिँ हामी यहाँनेरि पाउने गर्दछौ अनि तपाईहरुलाई म यो परमेश्वरको वचन चाहिँ पढेर पनि मज्जाले सुनाउने प्रयास गर्छु यहाँनेरि यसरी भन्छ है जब योना 5 को एक दिन हामीले पढ्यौ भने यसरी भन्छ त्यसपछि यहुदीहरुको चाड थियो र यीशु यरुशलेममा जानुभयो यरुशलेममा भेडा ढोकाको नजिक 5 वटा दलान भएको एउटा दह छ जसलाई हिब्रूमा बेतसदा भनिन्छ अनि यहाँनेरि जब हामी बाइबल पढ्यौँ भने जब यो योना 5 अध्यायको 1 देखि 1 र 2 पदमा हामीले पढ्यौँ भने के थाहा पाउँछौँ भन्दाखेरि जब यीशु चाहिँ यहुदीहरुको चाडमा चाहिँ उहाँ यरुशलेममा आउनुभएको थियो अनि यरुशलेममा यरुशलेमको नजिकै चाहिँ एउटा भेडा ढोका भन्ने ठाउँमा चाहिँ 5 वटा दलानहरू थियो अनि त्यो दलानहरूले 5 वटा दलानले बनिएको एउटा ठाउँ थियो अनि त्यसलाई चाहिँ हिब्रो भाषामा बेतस्तदा भनिन्थ्यो अनि भनिन्छ अनि यहाँनेरि यो परमेश्वरको वचनलाई हामी पढ्दा के थाहा पाउँछौँ भन्दाखेरि यो बेतस्तदाको अर्थ चाहिँ के हो भनेर हिब्रोमा यसलाई हेऱ्यो भने हाउस अफ मर्सी भन्ने गरिन्छ कृपाको घर अथवा अनुग्रहको घर भनेर हामी निगाहको घर पनि भन्ने गरिन्छ अनि यहाँनेरि म यो परमेश्वरको वचनलाई पढिरहेको थिएँ यहाँ बाइबलले भन्दछ यो कृपाको घरको नजिक यो कृपाको घरको नजिक चाहिँ हामी तीन पदमा पढ्यौँ भने के थाहा पाउँछौँ भन्दाखेरि यिनीहरूमा रोगी अन्धा लङ्गडा अङ्ग सुकेकोहरूको भिड पानी छचल्किएको हेर्न पर्खिरहनेहरू बसिरहन्थे अनि बाइबलले भन्दछ यो न 5 अध्यायको 1, 2, 3 पद पढ्दा हामी के थाहा पाउँछौँ भन्दाखेरि यो अनुग्रहको कृपाको घरको नजिकै चाहिँ त्यो दहको नजिकै चाहिँ मानिसहरू लङ्गडा अनि यहाँनिर विभिन्न रोगहरूले सताएको मानिसहरू त्यति मात्र होइन हातहरू सुकेको अनि कष्टले एकदमै पीडा भएको व्यक्तिहरू चाहिँ यो दहको नजिकै आएर बसिरहेको थियो अनि यहाँनिर के थाहा पाइन्छ तीन पदले भन्दाखेरि यो दहको नजिक हेर्नुहोस् त नाम चाहिँ के छ भन्दाखेरि हाउस अफ मर्सी भन्छ कृपाको जग्गा कृपाको घर भनेर भनिने गरिन्छ अनि कृपाको नजिक मानिसहरू भइरहे बसिरहेको भए तापनि यो पोखरीमा चाहिँ यो दहमा चाहिँ कहिलेकाहीँ बेला बेलामा पानी स्वर्गीयदूतहरू आएर पानीहरू छचल्काइने गरिन्थ्यो अनि त्यो दहमा चाहिँ जो पहिले पस्थ्यो त्यो व्यक्ति चाहिँ निको हुने गर्दथ्यो म तपाईँहरूलाई आजको दिनमा यहाँनिर चाकलाग्दो कुरो यहाँबाट बताउन चाहन्छु आज विशेष गरी यहाँनिर भन्दछ विभिन्न प्रकारको रोगहरू विभिन्न शरीरमा सङ्घर्ष गर्ने मानिसहरूको समूह चाहिँ यो कृपाको घरको नजिक रहेको हामी थाहा पाउँदछ अनि यहाँनिर बाइबलले हामीलाई के पनि भन्दछ भन्दाखेरि यो रोगहरू कष्टले एकदमै सताएकोहरूको मानिसहरूको समूहको नजिक चाहिँ आज एकजना व्यक्तिलाई व्यक्तिको बारेमा म तपाईँलाई बताउन चाहन्छु जो चाहिँ 38 वर्षदेखि एक वर्ष पनि होइन दुई वर्ष होइन तिन वर्ष होइन 38 इयर्स है एकदमै लामो समयदेखि ऊ सङ्घर्ष गरिरहेको शरीरमा कष्ट भएको ऊ बिमारले एकदमै थलिएको विशेष गरी म तपाईँहरूलाई बताउन चाहन्छु विशेष गरी मानिसको हेर्ने हो भने विशेष गरी सङ्घर्ष चाहिँ जहिले पनि मानिसको सङ्घर्ष जहिले पनि मनबाट सुरु हुन्छ जब मनमा मान्छेले सङ्घर्ष गर्छ जब मान्छे चाहिँ मनमा थाकेको छ तब उसले शरीरमा केही पनि गर्न सक्दैन अनि यहाँनिर बाइबलले के भन्दछ भन्दा यो 38 वर्षदेखि कष्टमा परेको मान्छे दुःखमा परेको मान्छे रोगले सताएको मान्छे उसको चाहिँ उसलाई कसले पनि वास्ता गरिरहेको थिएन अरू मान्छेहरू चाहिँ अरू बिमारीहरू चाहिँ छिटो छिटो गएर त्यो दहमा चाहिँ त्यो पुलमा चाहिँ गएर उनीहरू हाम पारेर उनीहरू निको भइरहेको थियो तर यो 38 वर्षको मान्छेले चाहिँ त्यो पुलमा गएर त्यो दहमा गएर ऊ चाहिँ त्यहाँनिर डुब्न सकिरहेको थिएन अनि उसले धेरै प्रयासहरू उसले प्रत्येक दिन प्रत्येक बिहानी प्रत्येक समय चाहिँ उसले चङ्गाएर पर्खिरहेको थियो प्रत्येक दिन चाहिँ उसले नयाँ प्रत्येक नयाँ दिन चाहिँ उसले त्यो चङ्गाईलाई त्यो छुटकाराको दिनलाई उसले हेर्ने इच्छा गरिरहेको थियो तर पनि उसको जीवनमा 38 वर्षसम्म यो मान्छेले चाहिँ त्यो चङ्गाईलाई त्यो छुटकारालाई देख्न सकिरहेको थिएन अनि ऊ कष्टमा परिरहेको थियो आज तपाईँ पनि तपाईँको जीवनमा यस्तै भइरहेको होला तपाईँ कति वर्षदेखि के गर्दा पनि तपाईँको तपाईँले सङ्घर्षमा विजय नपाइरहेको होला तपाईँहरूको लागि आज खुसीको खबर छ है म तल पढ्दै तपाईँहरूलाई जानेछु चार पदले भन्दछ है किनभने परमप्रभु
प्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि औ पहिलो पानी भित्र पस्थ्यो कस्तै रोगले ग्रस्त भएको होस् तापनि त्यो निको भइहाल्थ्यो। पाँच पदले भन्दछ त्यहाँ 38 वर्षदेखि बिरामी भइरहेको एउटा मानिस थियो, अघि मैले तपाईँलाई बताइसके। अनि अरू मान्छेहरू चाहिँ जब त्यो पानी छचल्काइँदाखेरि चाहिँ मान्छेहरू हाम पारेर त्यहाँ निको हुने गर्थ्यो, तर यो व्यक्ति जो चाहिँ 38 वर्षसम्म ऊ कष्ट भइरहेको, उसलाई दुःख भइरहेको, आज अहिलेको यो समय चाहिँ पेन्डेमिक समय भन्छ, कति मान्छेहरूलाई बहना गर्ने पनि समय छ अहिले, यो कारणले गर्दा यो वर्षौँभरि नै, यो समय, यो एक सालभरि नै मान्छेलाई धेरै पीडा भइरहेको छ। तर बाइबलले यहाँ भन्दछ एक साल दुई साल होइन, यो मान्छे चाहिँ 38 वर्षसम्म कष्टमा परिरहेको थियो, उसले एकदमै स्ट्रगल गरिरहेको थियो, उसले छुटकारा पाएको थिएन। तर एउटा खुसीको कुरो के छ भन्दाखेरि 38 वर्षसम्म पनि यो मान्छेले आफ्नो आशा चाहिँ गुमाएको थिएन। उसले 38 वर्षसम्म उसले सङ्घर्ष गरे तापनि, उसले दुःख पाए तापनि, तर पनि स्टिल हि वाज किप होपिङ, उसले अझै पनि नयाँ कुरो देख्ने, अझै पनि छुटकारा देख्ने, अझै पनि उसको आशाहरू चाहिँ टुटेको थिएन। आज म तपाईँहरूलाई यही व्यक्तिको बारेमा यो कुरोहरू भन्न चाहन्छु। अनि छ पदले यसरी भन्छ है, यीशुले त्यसलाई पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्दछौ? हालेलुया! यहाँनिर बाइबलले भन्दछ यो व्यक्ति चाहिँ 38 वर्षसम्म ऊ कष्टमा परिरहेको थियो, दुःखमा परिरहेको थियो, उसले प्रत्येक बिहानी प्रत्येक दिन चाहिँ चङ्गाईलाई उसले देख्ने आशा गरिरहेको थियो, अनि उसले यो दशामा, यो दुःखमा, यो कष्टमा ऊ पस्रे तापनि उसको हृदयले चाहिँ त्यो आशालाई पर्खिरहेको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन हृदयले चाहिँ कहिले पनि हरेस खाँदैन, जस्तै परिस्थितिहरू आए तापनि त्यो आशालाई गुमाउँदैन भने चाहिँ यीशु ख्रीष्ट त्यो व्यक्तिहरूको लागि पर्खिरहनु भएको छ। अनि यहाँ बाइबलले छ पदले भन्दछ यो 38 वर्षसम्म कष्टमा परेको व्यक्तिको अगाडि चाहिँ यीशुको आँखा पुग्यो। अनि बाइबलले भन्दछ जहाँ जहाँ यीशु ख्रीष्ट आउनुहुन्छ नि, जुन जुन व्यक्ति कहाँ यीशु ख्रीष्ट देखा पर्नु भएको छ त्यो व्यक्ति चाहिँ कहिले पनि जस्ताको तस्तै दुःखमा थियो भने दुःखमा रहिरहँदैन, उसले अवश्य आत्मिकी शारीरिक छुटकारा पाउनेछ। हालेलुया! यो वचन म पढिरहेको थिएँ अनि म हृदयभित्र आनन्द मलाई भइरहेको छ, यो 38 वर्षको दुःख परेको व्यक्ति भए तापनि यो व्यक्तिसँग चाहिँ आज यीशु ख्रीष्ट देखा पर्नु भएको छ। आज हामी कतिचोटि प्रभु यीशुलाई पाएर पनि, आज हामी चर्च दिनै आएर पनि हाम्रोमा कति कष्टहरू भइरहेको छ, तपाईँ छुटकारा पाइरहनु भएको छैन, तपाईँको हृदयमा निराशा भइरहेको छ भने आज तपाईँहरूको लागि खुसीको खबर छ, यीशु ख्रीष्ट तपाईँ र मेरो लागि हुनुहुन्छ। हालेलुया! त्यो हृदयको लागि हुनुहुन्छ, त्यो व्यक्तिको लागि हुनुहुन्छ जसले आफ्नो आशा चाहिँ गुमाएको छैन, जसले आफ्नो आँखा चाहिँ बाहिर शरीरतिर लगाएको छैन, एउटा आशालाई पर्खिरहेको छ। यस्तै यो 38 वर्षको व्यक्ति कहाँ यीशु ख्रीष्ट आउनुभयो, उसको हृदयलाई यीशुले जान्नुभयो, उसको हृदयको पीडालाई देख्नुभयो, उसको 38 वर्षको कष्टलाई यीशुले देख्नुभयो। मलाई खुसी लाग्यो यीशु ख्रीष्ट यो व्यक्ति कहाँ आउनुभएको छ, त्यति मात्र उहाँ आएर त्यतिकै जानुभयो भनेर भन्दैन, यहाँ बाइबलले भन्दछ यो व्यक्तिलाई यीशुले हेर्नु भएको छ, ऊ पसिरहेको त्यो अवस्थालाई यीशुले देख्नु भएको छ। त्यति मात्र नै बाइबलले भन्दछ उसको धेरै लामो समयदेखिको दशामा, ऊ दुःखमा, कष्टमा परेको, उसको त्यो हृदयको दुखाइलाई, उसको त्यो हृदयको चोटलाई, उसको हृदयको त्यो पीडालाई यीशुले देख्नु भएको छ। हालेलुया! मलाई यो खण्ड पढ्दा पढ्दै, यो कुरा भन्दा भन्दै मलाई एउटा कुरो याद आयो है, आजभन्दा धेरै वर्ष अगाडिको कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। एकजना क्याम्पमा हुँदाखेरि, नेपालमा हुँदाखेरि एकजना आन्टी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ पेमा डोलमा तामाङ है। त्यो आन्टीको चाहिँ यस्तो अवस्था थियो, उहाँलाई 3-4 वर्षदेखि बिमार भएको, अनि टिबीले पनि एकदमै सताएको, टिबीले अन्तिम मृत्युको अवस्थामा पुगेको, अनि उसलाई डक्टरहरूले पनि बिदा दिएको, उसको समाजले पनि बिदा दिएको, अनि सबै मान्छेहरूले आशा मार्दाखेरि पनि त्यो आन्टीको श्रीमानले चाहिँ, श्रीमानको हृदयभित्र चाहिँ एउटा आशा थियो है, मेरो श्रीमती एक दिन न एक दिन जाती हुन्छ भनेर। अनि एक दिनको समय हो, जब म स्कुल जानुको लागि, हामी रेडी, म स्कुल जानुको लागि बिहानी 8 बजीखेर रेडी भइरहेको थिएँ, त्यो समयमा चाहिँ हामीलाई यस्तो खबर आयो कि एकजना व्यक्ति हुनुहुन्छ, एकजना आन्टी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै मर्ने अवस्थामा हुनुहुन्छ, उहाँको समाजको मान्छेले चाहिँ अब अन्तिममा लास्टमा लगेर चर्चमा चाहिँ लैजा भनेर, उहाँहरूलाई जिम्मा दे लैजा भनेर भनेको रहेछ। अनि त्यो खबर हाम्रोमा आयो, अनि मैले घरमा प्रार्थना गरेँ, म गएँ, मैले भने हामी स्कुल, मेरो स्कुल सकेपछि पछाडि भरे आउँछु भरे, 3 बजी पछाडि हामी परिवार, मेरो बाबा आमा हामी गयौँ है त्यो घरमा,
अनि यस्तो हेर्दाखेरि एकदमै बाहिरबाट यस्तो हेर्दाखेरि एउटा आशै नभएको अनि कस्तो थियो भने एउटा कम्मल सानेर ओढ्ने ब्ल्याङ्केटमा चाहिँ यसरी बेरेर बेरेर उहाँलाई राखेको अनि उहाँको त्यो बोलीहरू सबै हराएको सबै उहाँको अब मृत्युमा अन्तिम अवस्था भएको तर पनि मलाई एउटा खुसी लाग्यो है त्यो आन्टीको श्रीमानभित्र चाहिँ एउटा आशा थियो अनि जब हामीले उहाँहरूलाई प्रभु यीशुको बारेमा वचन सुनायो अनि एउटा कुरा हामीले उहाँलाई बतायो यीशुलाई विश्वास गर्नु भनेको चाहिँ शरीरको बिमार मात्र निको हुनु होइन यीशुलाई विश्वास गर्नु भनेको मुख्य उद्देश्य चाहिँ आत्माको उद्धार हो भनेर जब हामीले उहाँलाई प्रभु यीशुको बारेमा बतायो अनि त्यो आन्टीलाई चाहिँ उहाँको श्रीमानले भन्नुभयो अब मेरो श्रीमतीको यो लास्ट हो तर मलाई विश्वास छ मेरो हृदयमा मैले यीशुलाई त जानेको छुइनँ तर तपाईँहरूले प्रार्थना गर्नुभयो भने यीशुले मेरो श्रीमतीलाई अवश्य चङ्गाई गर्नेछ अनि मलाई अझै पनि याद छ है म केटाकेटी अवस्थामा सानो तिन चार कक्षामा पढ्दाखेरिको यो घटना अझै पनि मलाई मेरो आँखामा त्यो कुरो आइरहन्छ उहाँले यति विश्वास गर्नुभयो प्रभुको वचनमाथि अनि उहाँलाई हामीले वचन सुनायौँ अनि जहिले पनि हामी त्यो आन्टीको घरमा गएर जहिले उहाँको लागि प्रार्थना गर्ने उहाँको लागि वचन पढिदिने उहाँको परिवार नानीहरू सानो सानो थियो हौसला दिने कामहरू जहिले पनि हामी गर्ने गऱ्यौँ अनि उहाँहरूले विश्वास गर्नुभएको एक महिना पछाडि उहाँहरू जहिले पनि आइतबारको दिन भएपछि त्यो आन्टीलाई चाहिँ अङ्कलले उहाँले चाहिँ पुरा कम्बलमा बेरेर ढाडमा बोकेर चर्चमा ल्याउने गर्नुहुन्थ्यो अनि चर्चमा पनि भुइँमा सुताउने कार्पेटमा सुताइन्थ्यो किन भन्दा उहाँ ठाडो बस्नु सक्नुहुन्न थियो उहाँलाई सुताउँथ्यो ए पहिलो हप्ता बित्यो दोस्रो हप्ता बित्यो तेस्रो हप्तामा उहाँले प्रभु यीशु ख्रिस्टबाट चङ्गाई पाउनु भयो हालेलुया म तपाईँलाई उत्साह दिन चाहन्छु जसरी यो 38 वर्षको मान्छेले आफ्नो आशालाई गुमाएको थिएन स्टिल उसले उसको सङ्घर्षमा पनि त्यो चङ्गाईलाई पर्खिरहेको थियो त्यो 38 वर्षको कष्टमा पनि उसले छुटकारालाई पर्खिरहेको थियो त्यस्तै मैले तपाईँलाई उदाहरण बताएँ जुन पेमा डोलमा आन्टी है उहाँले प्रभु यीशुलाई विश्वास गरेको एक महिना पछाडि उहाँ चङ्गाई हुनुभयो अनि उहाँको सबै आफन्तहरूले माया मारेको तर उहाँको श्रीमानले मैले अझसम्म यस्तो धेरै कम्ती मात्र देखेको छु श्रीमानहरूले श्रीमतीलाई अन्तिम अवस्था हुँदा एकदमै माया गरेको मैले त्यो अङ्कलको जीवनमा पनि देखेँ है अनि उहाँहरू अहिले जीवित हुनुहुन्छ त्यो आन्टीको जीवनमा प्रभुले धेरै महान काम गर्नुभयो अहिले लगभग 51 इयर्सको हुनुभयो उहाँ अनि अझै पनि प्रभुको वचनमा अघि बढिरहनु भएको छ अझै पनि उहाँको जीवनमा प्रभुले काम गरिरहनु भएको छ मैले बताउनु चाहेको चाहिँ जब हाम्रो आशाहरू हराइरहेको हुन्छ जब हामीलाई कमजोरी अवस्था भइरहेको हुन्छ म तपाईँहरूलाई बताउन चाहन्छु हाम्रो आत्माको उद्धारको लागि चाहिँ यीशु ख्रिस्त तपाईँ र मेरो लागि पर्खिरहनु भएको छ जस्तै कठिन कति कयौँ वर्ष किन नहोस् त्यो दुःखको समय किन नहोस् सबै मानिसले तपाईँलाई छोडेर किन नजाओस् तर पनि यीशुले तपाईँलाई पर्खिरहनु भएको छ यहाँनिर बाइबलले भन्दछ यो 38 वर्षको मान्छे यो लामो समयदेखि उनले एकदमै सङ्घर्ष गरेको तर उसले यीशु ख्रिस्तलाई भेटाएको छ हालेलुया आज म तपाईँहरूलाई बताउन चाहन्छु तपाईँहरूलाई पनि जीवनमा यस्तै भएको होला है तपाईँहरू कति आफ्नो यो अहिलेको समयको कारणले गर्दा यो कठिनाई कानले सुनेको कारणले गर्दा आँखाले यो कठिनाईहरू फल्लाको मृत्यु भयो अर्कोको मृत्यु भयो परिवारमा झैझगडा भयो भनेको कारणले तपाईँको हृदय चाहिँ एकदमै कठिनाईमा भएर गएको होला तपाईँको आत्मा चाहिँ दुखित भएर गएको होला त्यति मात्र होइन तपाईँ अहिले आफ्नो परिवारको लागि सङ्घर्ष गरिरहनु भएको होला कतिजना मान्छेहरू हामीले हेऱ्यौँ भने परिवारमा सङ्घर्ष गरिरहेको छ कति मान्छे आफ्नो कामको कारणले कामको लागि सङ्घर्ष गरिरहेको छ कति मान्छेले चङ्गाई पाउनुको लागि सङ्घर्ष गरिरहेको छ कति मान्छेले उद्धार मुक्ति पाउनुको लागि सङ्घर्ष गरिरहेको होला कति आफ्नो जीवनलाई शान्तिमा डोर्याउनुको लागि सङ्घर्ष गरिरहेको होला कति मान्छे चाहिँ म निरुत्साहितमा नपर्नु भनेर सङ्घर्ष गरिरहेको होला कतिजना मान्छे चाहिँ आफ्नो साथीहरूको कारणले सङ्घर्ष गरिरहेको हुन्छ कतिजना मान्छेहरू चाहिँ आफ्नो खराब बानी बेहोराबाट छुटकारा पाउन सकौँ भनेर सङ्घर्ष गरिरहेको हुन्छ कतिजना मान्छे चाहिँ आफ्नो वैवाहिक सम्बन्धको लागि सङ्घर्ष गरिरहेको होला कतिजना मान्छे चाहिँ आफ्नो मनमा सङ्घर्ष गरिरहनु भएको होला तपाईँ कठिनाइमा परिरहनु भएको होला कतिजना चाहिँ आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध राम्रो नभएको कारणले गर्दा सङ्घर्ष गरिरहनु भएको होला कतिजना चाहिँ आफ्नो छोराछोरीको लागि सङ्घर्ष गरिरहनु भएको होला तपाईँहरूको लागि खुसीको खबर छ यदि तपाईँ सङ्घर्ष गरिरहनु भएको छ भने आज तपाईँहरूको लागि यीशु ख्रीष्ट आउनुभयो
भएकोस हालेलुया त्यो संघर्षबाट त्यो कठिनाइबाट छुटकारा दिनका लागि आज यीशु ख्रीष्ट आउनु भएकोला कतिजनाले यीशुलाई पाएर पनि प्रभु यीशुलाई विश्वास गरेर पनि त्यो संघर्षमै तपाईँ परिरहनु भएको छ भने आज फेरि पनि तपाईँको लागि यो मौका छ जसरी यो 38 वर्षको मान्छे ऊ चाहिँ हाउस अफ मर्सी अनुग्रह कृपाको आसनको कृपाको घरमा ऊ बसिरहेको थियो तर पनि उसले सङ्घर्ष गरिरहेको होला किन भन्दाखेरि आज कतिचोटि हामी उहाँको वचनलाई थाहा नभएको कारणले गर्दा कतिजना उहाँको वचन अनुसार नहिनेको कारणले गर्दा हामी सङ्घर्षमा परिरहेका हुन्छौँ कतिजना आज ख्रिस्टको खातिर पनि हामी सङ्घर्षमा परिरहेका हुन्छौँ तर आज म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु यो सबै सङ्घर्षहरूबाट आत्मिक सङ्घर्षहरूबाट शारीरिक सङ्घर्षहरूबाट यो सबै कष्टहरूबाट छुटकारा दिन चाहिँ यीशु ख्रिस्ट तयार हुनुहुन्छ हालेलुया यहाँनिर बाइबलले भन्दछ जब हामी छ पदमा पढ्यो भने के थाहा पाउँछौँ भन्दाखेरि यो मान्छे लामो समयदेखि ऊ कष्टमा परेको थियो उसले सङ्घर्षमा परेको थियो ऊ एकदमै पस्रेको मरेको मुढा जस्तो भएर लडिरहेको थियो एकदमै उसको लडेको अवस्थामा जब यीशु ख्रिस्ट आउनुभयो बाइबलले भन्दछ जहाँ जहाँ यीशु ख्रिस्ट आउनुहुन्छ नि जसले यीशु ख्रिस्ट आफ्नो जीवनमा बोलाउँछ नि त्यो मान्छे जस्ताको तस्तै रहँदैन हालेलुया त्यो मान्छे जस्ताको तस्तै फर्केर जाने छैन यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि म तपाईँलाई पढेर सुनाउँछु है ल यीशुले त्यसलाई पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो के तिमी निको हुने इच्छा गर्दछौ हालेलुया यहाँ यीशु ख्रीष्ट यो मान्छेलाई 38 वर्ष यस्तो बाहिरबाट यस्तो हेर्दाखेरि अरे यस्तो 38 वर्षको मान्छेलाई के तिमी नि बिमारी मान्छेलाई के तिमी निको हुन चाहन्छौ भनेर सोध्नुपर्छ होला र जस्तो तपाईँहरूलाई लाग्दो होला तर म तपाईँहरूलाई बताउन चाहन्छु हाम्रो यीशु ख्रीष्टले चाहिँ प्रत्येकलाई स्वतन्त्र इच्छा दिनुभएको छ हालेलुया कसैलाई पनि उहाँले जबरजस्ती गर्नुहुन्न हेर्नुहोस् त यो 38 वर्षको मान्छेलाई चङ्गाईको खाँचो थियो र पनि यीशुले के भन्नुभयो मान्छेलाई के तिमी निको हुने इच्छा गर्दछौ हालेलुया के तिमी चङ्गाई हुने इच्छा गर्दछौ के तिमीलाई जाति हुनु मन लागेको छ उहाँले चाहिँ यो व्यक्तिको इच्छालाई सोध्न चाहिरहनु भएछ किन थाहा छ किन भन्दाखेरि हाम्रो परमेश्वरले चाहिँ प्रत्येक व्यक्तिको इच्छालाई चाहनुहुन्छ यदि तपाईँ चङ्गाई हुने इच्छा चाहँदै हुनुहुन्छ भने तपाईँको लागि चङ्गाई यीशुमा छ यदि तपाईँ अशान्तिबाट शान्तिमा आउने इच्छा गर्दै हुनुहुन्छ त्यो शान्ति पाउनको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ भने यीशुले तपाईँलाई सोध्दै हुनुहुन्छ कि तपाईँ त्यो शान्ति पाउन चाहनुहुन्छ हालेलुया यदि तपाईँ खराब बानी बेहोराहरू नराम्रो खानु कुलत कुरोहरूबाट छुट्न चाहिरहनु भएको छ भने कसरी बाहिर जाउँ भनेर सोचिरहनु भएको छ भने आज ख्रिस्टबाट तपाईँको लागि यो सन्देश छ के तपाईँ त्यो बानीबाट निको हुन चाहनुहुन्छ के त्यो बानीबाट तपाईँ छुटकारा हुन चाहनुहुन्छ के तपाईँको परिवार चाहिँ तपाईँको परिवारमा सम्बन्ध राम्रो भएको चाहनुहुन्छ यदि चाहनुहुन्छ भने यहाँनिर यीशु ख्रिस्टले के भन्नुभयो भन्दाखेरि के तिमी निको हुने इच्छा गर्दछौ सात पदले भन्दछ रोगीले उहाँलाई भन्यो हजुर हालेलुया यहाँनिर बाइबलले भन्दछ हजुर पानी जुन बेला छचल्काइन्छ मलाई दम हालिदिने मेरो कोही मानिस छैन तर म जाँदा जाँदै मभन्दा अगाडि अर्को ओर्लिहाल्छ हालेलुया यहाँनिर बाइबलले भन्दछ यीशुले त्यो मान्छेलाई 38 वर्षसम्म बसिरहेको मान्छेलाई भन्नुभयो डु यु वान्ट टु बी हिल के तिमी चङ्गाई हुन चाहन्छौ के तिमी निको हुन चाहन्छौ आज तपाईँलाई परमेश्वरले सोधिरहनु भएको छ यदि तपाईँ यो वचन सुनिरहनु भएको छ यो वचन हेरिरहनु भएको छ यदि तपाईँको जीवनमा त्यस्तो सङ्घर्ष छ भने आज यीशु ख्रीष्टले उहाँको वचनद्वारा भन्दै हुनुहुन्छ के त्यो अवस्थाबाट तपाईँ निको हुन चाहनुहुन्छ उहाँले प्रश्न गर्दै हुनुहुन्छ यदि तपाईँले मलाई यो परमेश्वरको वचन सुन्दै हुनुहुन्छ भने मलाई सुनाउनु पर्दैन तर तपाईँको हृदयमा तपाईँले जवाब दिनुहोस् यीशुलाई यदि चङ्गाई चाहनुहुन्छ भने तपाईँले यस भन्नुहोस् तपाईँको लागि चङ्गाई पर्खिरहेको छ हालेलुया यदि परिवारमा शान्ति चाहिएको भने यस प्रभु म तयार छु भन्नुहोस् तपाईँको जीवनमा व्यक्तिगत जीवनमा तपाईँको परिवारमा तपाईँको काममा हरेक क्षेत्रमा उहाँले नयाँ काम गर्न चाहनुहुन्छ र त्यो सबै सङ्घर्षबाट उहाँले छुटकारा दिन चाहनुहुन्छ अनि मलाई मजा लाग्छ है यहाँनिर बाइबलले भन्दछ यीशु ख्रीष्टले जब उहाँलाई प्रश्न गर्नुभयो के तिमी निको हुने इच्छा गर्दछौ उहाँले सोध्नुभयो उहाँले हरेकलाई सो इच्छा दिनुभएको छ उहाँले यो चाहनुहुन्छ कि तपाईँ आफ्नो लागि आफै बोल्नुपर्छ है जसरी यो व्यक्तिलाई यीशुले त्यसै छोएर पनि प्रार्थना गर्न सक्नुहुन्थ्यो उहाँले निको गर्न सक्नुहुन्थ्यो तर पनि उहाँले यो व्यक्तिको इच्छालाई उसको सो इच्छा
मलाई उहाँले जान्न चाहनुभयो किन भन्दाखेरि यीशुलाई थाहा थियो कि 38 वर्षसम्म उसको जीवनमा उसले चाहिँ कहिल्यै पनि छुङ्गाई नपाएको छुटकारा नपाएको कारणले गर्दा उसको हृदयको आशाहरू कतिचोटि मरिसकेको थियो होला त्यही भएर यीशुले उहाँ यो व्यक्तिलाई सोधै हुनुहुन्छ के तिमी निको हुन चाहन्छौ हालेलुया आज यो वचनद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु यदि तपाईँ त्यस्तो सङ्घर्षमा हुनुहुन्छ भने आज यीशु भन्नुहुन्छ के तपाईँ त्यो सङ्घर्षबाट छुटकारा चाहन चाहनुहुन्छ यदि चाहनुहुन्छ भने यीशुले त्यो छुटकारा दिन तयार हुनुहुन्छ हालेलुया म तपाईँलाई यो प्रभुको वचनबाट भन्न चाहन्छु यीशुले जहिले पनि स्वतन्त्र इच्छा दिनुभएको छ उहाँ चाहनुहुन्छ कि बाइबलले भन्छ है म जब व्यवस्था 30:19 पदमा पढ्यो भने तपाईँले त्यहाँनिर थाहा पाउनुहुन्छ यहाँनिर एउटा खण्ड मलाई एकदमै मनपर्छ है जब हामी त्यो खण्डलाई पढ्यौँ भने त्यहाँ के थाहा पाउँछ भन्दाखेरि परमेश्वरले जहिले पनि मान्छेलाई सो इच्छा दिनुभएको छ अनि उहाँले यस्तो पनि भन्नुहुन्छ उहाँले कसैलाई कहिले पनि जबरजस्ती पनि गर्नुहुन्न अनि उहाँले चाहिँ जबरजस्ती गरेर परमेश्वरको राज्यमा ल्याउन पनि चाहनुहुन्न यदि जबरजस्ती गर्ने हो भने एक दिन मान्छेहरू फर्केर गइहाल्छ जो मान्छे सो इच्छाले आउँछ नि उसले सो इच्छाले यीशुलाई जीवनभरि पछ्याउँछ हालेलुया अनि यहाँनिर यीशुले के भन्नुभएको छ उहाँले किन चाहिँ सो इच्छा दिनुभयो भन्दाखेरि आज तपाईँलाई अघि मैले तपाईँलाई पद पढेर सुने भनिसके व्यवस्था 30:19-20 तपाईँले पढ्नुभयो भने त्यहाँनिर के पाउनुहुन्छ बाइबलले भन्छ जीवन र मृत्यु त्यहाँ राखिएको छ तर पनि यीशुले भन्नुभयो अझै पनि म इच्छा गर्छु तिमीहरू जीवन नै रोज यति मात्र नै उहाँले के भन्नुहुन्छ हामी जीवन रोज्छौँ नि बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि तिमी र तिम्रो आउँदो पुस्ताहरू पनि के गर्नेछौ बाँच्नेछौ हालेलुया मैले तपाईँलाई किन जीवन नै रोज परमेश्वरले किन जीवन नै रोज भन्नुहुन्छ किनकि हामी यौन 14:6 भन्दछ यीशुले त्यहाँ के भन्नुभयो बाटो सत्य र जीवनमय हो यीशु ख्रीष्ट जीवन हुनुहुन्छ त्यो आनन्द जीवन कहिल्यै पनि नष्ट नहुने जीवन अनि यीशुले यो भन्नुहुन्छ त्यो जीवन नै रोज हालेलुया म तपाईँलाई यो परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु त्यो आनन्दको जीवन तपाईँलाई छुटकारा दिने तपाईँको हरेक सङ्घर्षबाट छुटकारा दिने मान्छेले ओ कहिले काहीँ सहायता गर्ला मान्छेले एकछिन सहायता गर्दा उसले धेरै कुराहरू भन्छ तर जब यीशु ख्रीष्टले तपाईँको सङ्घर्षमा सहायता गर्नुहुन्छ नि उहाँले तपाईँलाई आनन्दसम्म प्रेम गरिराख्नुहुन्छ हालेलुया चाहे मान्छेले छोडेर जाओस् चाहे आफन्तले छोडेर जाओस् चाहे जोसुकैले वास्ता नगरोस् हेर्नुहोस् त यो 38 वर्षसम्म उसलाई वरिपरि मान्छेहरूले कसले पनि वास्ता गरेको थिएन सात पदमा उसले के भन्यो म त्यो पानी छचल्काइँदाखेरि त्यो कुवामा गएर डुब्नु मन लागेको थियो तर मलाई त्यहाँसम्म पुऱ्याइदिने कोही पनि थिएन उसले आफ्नो हृदयको पीडा चाहिँ यीशुका पोखेको छ तर बाइबलले यहाँनिर भन्दछ यहाँनिर मलाई 8 पदमा यीशुले भन्नुभएको कुरा एकदमै मनपर्छ यीशुले त्यसलाई भन्नुभयो उठ आफ्नो ओछ्यान लिएर जाऊ हालेलुया जब यहाँनिर यीशु ख्रीष्ट व्यक्तिका आउनु भयो नि यीशुले कति वर्ष हो भनेर त्यो वर्षलाई आम्मा 38 वर्षको रहेछ के गर्नु भन्नु भएन उहाँले 38 वर्षको होस् कि 40 वर्षको होस् जब यो व्यक्तिले आफ्नो इच्छा सोइचा यीशुलाई देखाए नि यीशुले के भन्नुभयो गेट अप उठ यति मात्र भन्नु भएन एन्ड टेक योर फेलोट एन्ड गो अवे यीशुले के भन्नुभयो तिम्रो आफ्नो सबै आफ्नो ओछ्यान उठाऊ र यहाँबाट गइहाल हालेलुया म तपाईँलाई बताउन चाहन्छु तपाईँको त्यस्तै हृदयभित्रको कष्ट होला तपाईँको हृदयको पीडा होला तपाईँको एकदमै लामो समयदेखि तपाईँको समस्या होला तपाईँको हृदयमा अशान्ति भएको होला तपाईँको आँखाको वरिपरि परिस्थितिहरू बद्लेको तपाईँलाई देख्नु भएको छैन होला तर आजको दिनमा यो खुसीको खबर छ यीशुले तपाईँलाई भन्दै हुनुहुन्छ आफ्नो त्यो सङ्घर्षको ठाउँबाट उठ गेट अप अब त्यही त्यो कुनामा चुप लगाएर बस्ने होइन त्यही सङ्घर्षलाई अब के गर्ने हो भनेर बस्ने होइन त्यहाँबाट उठ्नुहोस् त्यो ठाउँलाई छोडेर हिँड्नुहोस् हालेलुया किन भन्दाखेरि आज छुटकारा चाहिँ यीशुको नाउँमा आएको छ छुटकारा चाहिँ यो ठाउँमा यो व्यक्ति 38 वर्षसम्म 38 है यत्रो वर्षसम्मको सङ्घर्षमा परेको व्यक्ति जब आफ्नो सोही इच्छाले यीशु कहाँ फर्के नि यीशुले के भन्नुभयो उठ गेट अप ठेक्का टेक योर फ्यालट्स तिम्रो यो सबै ओछ्यानहरू आफूमा भएको सबै कुरा लिएर जाऊ मलाई मजा लाग्यो अनि बाइबलले भन्दछ नौ पदले अनि तुरुन्तै त्यो मानिस निको भयो हालेलुया जसले सोही इच्छाले यीशुलाई पुकारा गर्छ जसले सोही इच्छाले यीशुलाई हेर्छ जसले आफ्नो इच्छाले यीशुलाई पुकारा गर्छ भने नि बाइबलले के भन्छ त्यो व्यक्ति कहाँ त्यो व्यक्तिको अवस्थालाई त्यो व्यक्तिको परिस्थितिलाई त्यो व्यक्तिको सङ्घर्षलाई परिवर्तन गर्न यीशु हुनुहुन्छ हालेलुया मानिसले हाम्रो अवस्था नदेख्ला परिवारले हाम्रो अवस्था नजान्ला तर यीशुले तपाईँको अवस्था जान्नुहुन्छ तपाईँको हृदयभित्रको पीडालाई जान्नुहुन्छ अनि उहाँले चाहिँ तपाईँको त्यो निरुत्साहितपना तपाईँ त्यो कष्टको जीवनबाट बाहिर निस्केको यीशु चाहनुहुन्छ अनि यहाँनिर भन्दछ यो व्यक्ति जुरुक्क उठ्यो उसले चङ्गाई पायो उसले अटेरी गरेर त्यही सङ्घर्षमा बसेन
उत्याबाट उठेको छ अनि बाइबलले भन्दछ उले नयाँ जीवन पाएको छ अहो आनन्दको जीवन 38 वर्षमा उठ्नु पाउँदा जुरुक्कै उठ्दा कति उलाई आनन्द भयो होला उले आनन्दित भएर ऊ फर्केको छ म तपाईँलाई उत्साह दिन चाहन्छु आज तपाईँहरूको यदि त्यस्तो सङ्घर्षको जीवन छ भने त्यो सङ्घर्षको जीवन लिएर यीशु कहाँ आउनुहोस् तपाईँले यीशुलाई विश्वास गरेको धेरै वर्ष भयो होला तर तपाईँको हृदयमा अझै म सङ्घर्षमा कष्टमै छु दुःखमै छु तपाईँलाई निराशापना भइरहेको होला तर तपाईँको लागि आज खुसीको खबर छ यीशु ख्रिस्टमा चाहिँ त्यो सबै सङ्घर्षको विश्राम छ हालेलुया यीशु ख्रिस्टमा त्यो सबै दुःख कष्टको तपाईँको हृदयको भित्र चिन्ता फिक्रीको तपाईँको सबै कुरोको विश्राम छ यहाँ नौ पदले भन्दछ अनि तुरुन्तै त्यो मानिस निको भयो अब आफ्नो ओछ्यान लिएर हिँडिहाल्यो त्यो दिन विश्राम दिन थियो बाइबलले यो पनि भन्छ हाम्रो यीशु चाहिँ विश्राम दिनको पनि प्रभु हुनुहुन्छ हालेलुया अनि विश्राम चाहिँ यो व्यक्तिले यीशु ख्रिस्टमा पाएको छ म तपाईँलाई बताउन चाहन्छु आज तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु कि सधैँभरि चर्च आउन नछोड्नुहोस् प्रार्थना गर्न नछोड्नुहोस् बाइबल पढ्न यो व्यक्तिले 38 वर्ष भए तापनि उसले बेथेस्दा द हाउस अफ मर्सी उसले त्यो अनुग्रहको घरलाई कृपाको घरलाई कृपाको ठाउँलाई उसले नछोडिकन बसेको कारणले गर्दा उसले चङ्गाईलाई देखेको छ हालेलुया उसले छुटकारालाई महसुस गर्न पाएको छ उसले आनन्दलाई महसुस गर्न पाएको छ आज जति पनि प्रभुको वचन सुनिरहनु हुने दाजुभाइ दिदीबहिनी सम्पूर्ण मण्डलीलाई म बताउन चाहन्छु विश्राम चाहिँ शरीरको विश्राम आत्माको विश्राम चाहिँ यीशु ख्रिस्टमा छ तर यो सो इच्छा हो यो व्यक्तिलाई यीशुले सोध्नु भयो 38 वर्षको बिमारी व्यक्तिलाई के तिमी निको हुन चाहन्छौ उहाँले सबैलाई स्वतन्त्र इच्छा दिनुभएको छ स्वतन्त्र इच्छा दिएर उहाँले भन्नुभएको छ मृत्यु होइन जीवनलाई रोज हालेलुया जो व्यक्तिले जीवनलाई रोज्दछ उसले अवश्य यीशुमा विश्राम पाउँदछ उसले आफ्नो हरेक परिस्थितिहरूबाट हरेक डरलाग्दो अवस्थाहरूबाट विश्राम पाउनेछ आज यो समय कठिनाईको यो साल चाहिँ 2020 साल चाहिँ कष्टमा भएर गइरहेको छ हाम्रो आँखाले देखिरहेका छौँ तर पनि यो कष्टभित्र आराम लुकेर रहेको छ यो कष्टभित्र विश्राम लुकेर रहिरहेको छ त्यही भएर बाइबल अध्ययन गर्न परमेश्वरको वचनमाथि विश्वास गर्न प्रार्थना गर्न नछोड्नुहोस् जस्तै परिस्थितिहरू आँखाको वरिपरि देखे तापनि जसरी त्यो 38 वर्षको मान्छेको वरिपरि धेरै सङ्घर्ष थियो कष्ट थियो तर पनि उसले परमेश्वरको त्यो शान्तिको घरमा कृपाको घरमा ऊ रोइरह्यो त्यही भएर उसले यीशुलाई भेटेको छ हालेलुया म तपाईँलाई बताउन चाहन्छु तपाईँको जस्तै परिस्थितिहरू भए तापनि जस्तै अवस्थाहरू भएर तपाईँ गएको भए तापनि तपाईँहरूको लागि यो सन्देश छ यीशु ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ तपाईँको त्यो कठिनाई अवस्थामा तपाईँको त्यो दुविधा अवस्थामा तपाईँको त्यो हृदयको अशान्तिमा यीशुले भन्दै हुनुहुन्छ के तिमी निको हुन चाहन्छौ के तिमी त्यो अवस्थाबाट निस्कन चाहन्छौ यदि चाहन्छौ भने उठ हालेलुया त्यो सबै कुरोलाई बिर्सिनुहोस् त्यो कष्टलाई बिर्सिनुहोस् म तपाईँलाई बताउन चाहन्छु यीशु चाहिँ आनन्दको विश्राम गर्ने ठाउँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् यो वचनद्वारा मैले पनि धेरै आशिष पाएको छु सबैलाई जय मसीह